या यिनी त चढिसकिन्, चितामा आरोहण गरिसकिन्, चितामा गएर बसिन्। चितामा गएर बसिन्, म पनि मेरा पति जता म पनि त्यतै, अब म पनि जाने हो। पति सँगसँगै पति भर्तृलोकमिति, जुन लोकमा जुन गति मेरा पतिलाई प्राप्त भयो म पनि त्यही गति प्राप्त गर्ने हो। जङ्गलमा थिए पाण्डु दुईटा पत्नीका साथमा। माद्रीलाई कसैले जाऊ सती भनेर पठाएको होइन नि, कुन्ती जान लागेको थिइन्। त्यहाँ त दुईटा श्रीमतीको कम्पिटिसन परिरहेको थियो, म त जानियो पतिसँगै भनेर। ती बिचारा पाँचवटा पाण्डव नभए कुन्ती पनि गइदिन्थिन् होला। कुन्तीले के भन्छन् माद्रीलाई, तिमी मेरा छोराहरूलाई हेरेर बस, म जान्छु मेरा पतिसँगै। माद्रीले हजुरले बिना विभेद यी पाँचवटालाई हुर्काउन सक्नुहुन्छ, यो कुरामा म विश्वस्त छु, म मेरा पतिसँग जान्छु। कम्पिटिसन पर्यो जानलाई। त्यहाँ त कोही थिएनन् नि जबरजस्ती घचेट्ने चितामा। आफ्नै छोरीले गाउँ, यहाँ तान्ने मान्छे हुँदाहुँदै त गइदिन खोजे। बिचारा पिताले गएर तानेर लिएर आए। निषेध गरे पर्दैन जानु भनेर, चिताबाट उठाएर आफ्नी छोरीलाई घर लिएर आए र छोरी वैदव्यपूर्ण जीवन व्यतीत गर्न लागिन्। सीमन्तनीले विधवा भएर मुनि पत्नीद्वारा उपदिष्ट सोमबारको व्रत तै पनि छोडेनन्। कि अब ती मुनि पत्नी ऋषि पत्नीका आश्रममा के भन्न गएकी थिइन् कि मलाई केही उपाय बताउनुहोस्, मैले सुने अनुसार 14 वर्षको उमेरमा म विधुवी हुन्छु रे, मलाई वैदव्यपूर्ण जीवन व्यतीत गर्नुपर्छ रे। कति वर्ष? अब एउटा ज्योतिषले 10,000 वर्षको चाहिँ आयु छ भनेर गएका छन्। 9,986 वर्ष। राम राम, बाँच्ने कसरी हो कि विधवा भएर भन्न खोजे होइन। यसै पनि के मात्र देख्नु पर्दो। यहाँ जन्मेको 28-30 वर्षमा त के देख्नु परिसक्यो, 10,000 वर्षमा के देख्नु पर्दो। अब यिनले, यी राजकन्याले, सीमन्तिनीले यस्ता व्रत शर्त भाडमा जाउन्, यत्रो व्रत बसी, खै त आखिर पति मरिहाले, कहाँ छन् भगवान? भएदेखि यत्रो तीर्थ व्रत गर्ने मलाई नै यो कष्ट पर्नु पर्थ्यो भनेर भगवानसँग जोरी खोज्नतिर लागिनन्। के गरिन् त? तत्पश्चात पनि मुनिपत्नीद्वारा उपदिष्ट सोमबारको व्रतलाई छाडिनन्। बालिकाले 14 वर्षको उमेरमा यो दारुण दुःख प्राप्त गरेकी शिवको चरणको ध्यान गर्दै गर्दै सीमन्तिनीले 3 वर्ष व्यतीत गरिन्। 14बाट 15, 16, 17 शिव पूजन सोमबारको व्रत छोडेकी छैनन्। यता इन्द्रसेन राजा पनि पुत्र शोकमा निमग्न भए। त्यही समयमा दयादगणहरू, दयादगण भनेका को हुन् भन्दा यी आफ्ना बन्धु बान्धव हुन्छन् नि, यी बडो ल मौका यही हो। राजपाठ हत्याउने मौका यही हो। ल यी बान्धव भने यही नै हुन्। संसारमा को आफ्नो हुने? यिनलाई दायदगण, तस्य दायदा सप्ताङ्ग जो रोजसा। बिचारा पुत्र शोकमा निमग्न भएका राजालाई ती दायादगणहरू, बन्धु बान्धवहरू, सम्बन्धीहरू आक्रमण गरे। यही बेला परास्त गरेर पुत्र शोकबाट ग्रस्त त्यो राजा इन्द्रसेनको सारा सम्पत्ति, राज्य सबै हडपे। यस प्रकार इन्द्रसेनको राज्य हरण गरेर दायदहरूले, यी आफन्त भनाउँदाहरूले इन्द्रसेन तथा उसकी पत्नीलाई कारागृहमा बन्द गरेर राजपाठ आफूले चलाउन लागे। सब मौका कुरेर बस्छन्। बडो गजब छ संसार पनि। यहाँ मौकाको पर्खाइमा थिए।
दुःख पीडामा साथ सहयोग। अब राजा बडो पीडामा छन्, इन्द्रसेन। अब राजपाट सम्हाल्न सक्दैनन्, त्यही भएर सहयोग गर्नु पर्यो भनेर तिनलाई समातेर जेलमा हाले, आक्रमण गरे, राज्य सम्पत्ति सबै आफूले चलाउन लागे। अब यसै नै छोरा छैनन् पो, यिनको सम्पत्ति खाने हामी नै हो भनेर। बडो अजीब छ संसार, बडो गजब छ संसार। जसलाई कुटुम्बी भनौँ, जसलाई आफन्त भनौँ, जसलाई नाता गोता भनौँ, जसको भरण पोषणमा सारा जीवन लगायो, तिनैले सुख दुःख, सुखको भागीदार त हुन्छन्, दुःखको भागीदार हुन कोही आउँदैनन्। सबै इन्द्रसेनको राजपाठ सबै खोसियो, कारागृहमा बन्दी भए, सारा सम्पत्ति हडपे, सारा राज्य हडपे। यस प्रकार इन्द्रसेनको राज्य हरण भयो र त्यस्ता तेजले युक्त राजा कारागृहको वास भयो। उता त्यो जो डुबेको छोरो चन्द्राङ्गद थियो, चन्द्राङ्गद यमुनाको जलमा डुब्दै जाँदै गर्दा कतिपय नाग स्त्रीहरूले देखे। जल क्रीडारती स्त्रीहरूले राजपुत्रलाई डुब्दै गरेको देखेर समातेर नागलोकमा लिएर गए। महाभारतमा पनि प्रसङ्ग आउँछ, भीमलाई बिचारा डुबाएको मार्नलाई भनेर समातेर ती नागलोकका बासिन्दाहरूले नागलोकमा लगेर दुनियाँ भाँती चाहिँ के खुवाएर झन् बलियो बनाएर फिर्ता पठाइदिए। त्यस्तै यहाँ ती राजपुत्रलाई डुब्दै गरेको देखेर नागलोकमा लिएर गएर राजपुत्रलाई नाग स्त्रीहरू तक्षकको परम अद्भुत रमणीक पुरीमा लिएर गए। राजपुत्रले यस प्रकार त्यो नगरीमा पुगे पछाडि बडो आश्चर्यचकित भयो। म त कता कालिन्दीमा यमुनामा डुबिरहेको थिएँ, एक्कासी यस्तो भव्य दिव्य दरबारमा कहाँबाट आइपुगेँ। त्यो जो पुरी थियो तक्षकको राजभवन, महेन्द्र भवन समान महारत्न किरण आदिबाट प्रदीप्त हीरा तथा वैदुर्य आदिद्वारा बनिएका सयौं महलहरूले परिपूर्ण, मणि माणिक्य गोपुर युक्त मुक्त आदामबाट उज्जवल भएका चन्द्रकान्त आदि मणिले भूमि सज्जित भएको, रम्य स्वर्णद्वार युक्त हजारौं मणिद्वीपहरू प्रज्वलित भएको त्यो सभामा राजपुत्रले पन्नगपति तक्षकको महल दरबार सभा देखे, जहाँ रत्न आदि जडित सिंहासनमा तक्षक बसेका, पन्नगाधिप सयौं फणले शोभयमान, दिव्य वस्त्र धारण गरेका, रत्न कुण्डल धारण गरेका, नाना रत्नबाट जडित मुकुट आदि लगाएका, चित्र विचित्र रत्नबाट भूषित फण एवं मणिबाट युक्त असंख्य नाग प्रवरगणद्वारा उपासित रूप यौवनको माधुर्य विलास आदिबाट सुशोभित हजारौं नाग कन्याले चारैतर्फबाट घेरेर राखेका, दिव्य आवरणबाट दीप्त अङ्ग भएका, दिव्य चन्दन आदिबाट चर्चित कालाग्नि समान दुर्दर्श तथा तेज सूर्य समान भएका तक्षकको दर्शन गरे। दृष्ट्वा राजसुतो धीर प्रणिपत्य सभास्थले, त्यो सभास्थलमा धीर बुद्धि भएका यी राजपुत्र चन्द्राङ्गदले तक्षकको दर्शन गरे। तक्षकको तेज राजपुत्रले सहन गर्न सकिराखेका थिएनन्। राजपुत्र अञ्जलीबद्ध भएर दुई हात जोडेर खडा भएर नागराजलाई प्रणाम गर्छन् र नागराजले ती मनोहर राजपुत्रलाई देखेर प्रश्न गर्छन्। नागराजोपि दृष्ट्वा
राजपुत्रम मनोरमम। र प्रश्न गर्छन् को यम कस्माद् यायतैति पप्रच्छन्न पन्नगिः। प्रश्न गर्छन् कि यो को कहाँबाट आयो। नागराजले यस प्रकार प्रश्न गरे पछाडि नाग स्त्रीहरू भन्छन् यमुना जलमा अचानक हामीले देखेका हौँ, यसलाई यसको नाम तथा कुल थाहा छैन। यही अवस्थामा हामीले भेट्यौँ, समातेर लिएर आयौँ। अथ पृष्ठो राजपुत्रस् तच्छकेण महात्मना कस्यासि तनय कस्त्वं को देश कथमागतः। राजपुत्रो वचः श्रुत्वा तक्षकं वाक्यम् अब्रवीत्। तब महात्मा तक्षकले राजपुत्रसँग प्रश्न गर्छन् कस्यानि तनय कस्त्वं को देश कथमागतः। तिमी कसका छोरा हौ, को हौ, तिम्रो नगर कहाँ छ, यहाँ कसरी आयौ। प्रायः शास्त्रमा प्रश्न गर्दा तिमी को हौ भनेर प्रश्न गर्दैनन्, तिमी कसका पुत्र हौ भनेर प्रश्न गर्छन्। कि पुत्रको परिचय पिताको नामबाट हुने गर्छ। तिमी कसका पुत्र हौ, माता पिताबाट पुत्रको परिचय स्थापित हुन्छ। तिमी कसका पुत्र हौ, को हौ, तिम्रो नगर कहाँ छ, यहाँ कसरी आयो। यस प्रकार प्रश्न गरे पछाडि राजपुत्रले आफ्नो परिचय दिन लाग्छन्। भन्छन् पृथ्वीमा निषद नाम गरेको देश छ, जो देशका राजा महायशस्वी नल, ती नल पुण्यकीर्ति राजा दमयन्तीका पति र दमयन्ती एवं नलका सुपुत्र थिए। इन्द्रसेन नाम गरेका, जो इन्द्रसेनका पुत्र म हुँ। मेरो नाम चन्द्राङ्गद हो। इस प्रकार चन्द्राङ्गदोस्मि नाम्नाहं नवोढ श्वशुरालय। म भर्खरै मेरो बिहे भएको थियो, ससुरालीमै थिएँ। यमुनामा जल क्रीडा गर्दै गर्दा दैववश जलमग्न भएँ, जलमा डुबेँ, पानीमा डुबेँ, नौका पल्टियो। तत्पश्चात नाग स्त्रीहरूले मलाई यहाँ हजुरको समीपमा लिएर आए। मैले आफ्नो जन्मान्तर आर्जित पुण्यद्वारा हजुरको श्रीचरणको दर्शन गर्न पाएँ। स्वयं म धन्य भएँ प्रभु। आज मेरो माथि हजुरको दृष्टि पर्यो, मेरा पितृगणहरू पनि कृतार्थ भए। हजुरको करुणा दृष्टि तथा हजुरको साथमा वार्तालाप गर्न पाएर मैले आफूलाई बडो भाग्यमानी सोचेको छु। यति भनेर चन्द्राङ्गद मौन भए, चुप लागे। र जो राजपुत्रको यस प्रकार वचन सुने पछाडि सम्भ्रान्त एवं उदार कोमल वाक्यलाई सुनेर उत्सुकतावश पुनः अब राजपुत्र प्रश्न गर्छन्। राजपुत्रलाई प्रश्न गर्छन् तक्षकले भोभो नरेन्द्र दायादाम भैशिर धीरतां व्रज सर्वदेवेषु को देवो युष्माभि पूज्यते सदा। तक्षकले प्रश्न गर्छन् हे राजकुमार, धैर्य धारण गर। सर्वदेवेषु को देवो, सम्पूर्ण देवताहरूमा को देवको कसलाई देव मानेर तिमीले सर्वथा पूजा गर्ने गर्छौ। सर्वदेवेषु को देवो युष्माभि पूज्यते सदा। तिमी कसका भक्त हौ, कसको पूजन गर्छौ। यो देव, राजपुत्रले के उत्तर दिन्छन् त, यो देव सर्वदेवेषु महादेव इति स्मृतः। कि जो देवताहरूका पनि देव छन्, यो देव सर्वदेवेषु, जो देवताहरूका पनि देवता छन्, महादेव इति स्मृतः, महादेव नामले चिनिनुहुन्छ। पूज्यते सही विश्वात्म शिवोष्मा भिरुमापति। कृत रूपो सृजत द्विस्वम सन पूज्यो महेश्वरः।
जो देवताहरूका पनि देव हुनुहुन्छ, महादेव हुनुहुन्छ। म त्यस्ता विश्वात्मा शिव उमापति भगवान श्री शङ्करको पूजा गर्छु। उहाँको तेजको अंशलेशबाट प्रजापति रजगुणद्वारा कृतार्थ भएर यो विश्वको सृजन गर्नुहुन्छ। त्यस्ता महेश्वर मेरा पूज्य हुनुहुन्छ। म महेश्वरको पूजा गर्छु। यस प्रकार विश्वका पालनकर्ता भूतात्मा शिव मेरा पूज्य हुनुहुन्छ, जसका तामस अंशबाट उत्पन्न कालाग्नि समान रुद्र विश्वलाई संहार गर्ने त्यस्ता ईश्वर देवादिदेव महादेवको म पूजा गर्छु। जो विधाताका विधाता, कारणका कारण, तेजका परम तेज हुनुहुन्छ, त्यस्ता शिवको म उपासना गर्छु। जो पापबाट पूर्ण चित्त भएका व्यक्तिहरूका लागि निकटस्थ भएर पनि दुरस्थ समान हुनुहुन्छ, त्यस्ता शिव नै मेरा परम गति हुनुहुन्छ। यस प्रकार भगवान शिवको य आकाशे च विश्वात्मा सपूज्यो न सदा शिव य साक्षी सर्वभूतानां यात्मस्थो निरञ्जन यस्यावशगो लोकः लोकस्माभिः पूज्यते शिवः। यमेकामाद्यं पुरुषं पुराणं वदन्ति भिन्नं गुणवैकृतेन क्षत्रज्ञम् एकेथ तुर्यान्मन्य कुटस्थम् अन्य स शिवो गतिर्न। एकमात्र आद्य पुराण पुरुष गुण विकृत, जसका कोही कारण छैनन्, कोही क्षेत्रज्ञ, कोही कुटस्थ, यस प्रकार विभिन्न रूपबाट जसलाई चिन्छन् शिवो गतिर्न, त्यस्ता शिव नै मेरा गति हुनुहुन्छ। यस प्रकार भगवान शिवको दिव्य स्तुति गान गर्छन्। भगवान शिवको स्वरूपको वर्णन गर्छन्, जसको यस्य स्मृति सकल पापरुजाम विदातम सद्य करोत्यपि स पुल्स जन्म भाजम यस्य रूपम अखिलम श्रुतिभिर मृग्यम तस्मै शिवाय सततम करवाम पूजाम। त्यस्ता भगवान शिवको म पूजा गर्छु, जसको स्मृति राखेका कारण, जसलाई सम्झिनाले मात्र समस्त चण्डालगण समेत सम्पूर्ण पाप आदिबाट, रोग आदिबाट नष्ट भएर ब्राह्मणत्व प्राप्त गर्न सक्छन्, जसका स्वरूप श्रुतिहरूले खोजी राख्ने गर्छन्, त्यस्ता शिवको म पूजा गर्छु। जसको मस्तकको आश्रय सुरलोक सिन्धु गङ्गाले जसको आश्रय, जसको मस्तकमा, जसको शिरमा आश्रय लिएकी छिन्, त्यस्ता भगवान शिवको जगद अम्बिका भगवती, जसको अङ्कमा स्थित हुनुहुन्छ, तक्षक तथा वासुकी आदि जो देवदेवका कर्ण कुण्डल आदि बनेर बसेका छन्, अर्ध चन्द्रलाई मस्तकमा धारण गर्ने त्यस्ता शिव मेरा गति हुनुहुन्छ। जसका चरण कमल निगम चूडा, जसको मूर्ति योगीगणको हृदयमा विराजमान रहन्छ, त्यस्ता गिरीश मूर्तिको म पूजन गर्छु। यस प्रकार तक्षकलाई शिवको विस्तृत स्वरूप र प्रार्थना सुनाए पछाडि तक्षक त्यस्ता महादेव भक्त राजपुत्रसँग भन्छ, हे राजेन्द्र नन्दन, म तिमीमाथि प्रसन्न भई। परतपर शैव तत्त्व तिमीले बालकै अवस्थामा बुझिसकेका रहेछौ। तिम्रो उमेर रुद्रिशो बलहा, बालकै छौ। अब कसैले भन्न सक्थे छोरी पो बालकै थिइन् त, बुढालाई बिहे गर्दै होला नि त भनेर। होइन, बलहा बालकै थिए यी पनि। तक्षकले भन्छन् छन् त बालकै छौ, तर शिवतत्व भलिभाति अवगत भइसकेको रहेछ। नत्र यहाँ फेरि 12 वर्षको उमेरमा 28 वर्षको मान्छेलाई बिहे गर्दैन त घर हालेर जानु पर्यो नि त। छोरो चाहिँ 15 वर्षसम्म 25 वर्षमा गुरुकुलमा बस्छ, 26 वर्षकालाई बिहे गर्दै नि। बिचारा ती राजकुमार पनि, राजपुत्र पनि बालकै थिए।
दुईटै त्यस्तै बालकै थिए, भाँडाकुटी खेल्ने उमेर थियो, विवाह गर्दैका थिए। तर यहाँ तक्षकले परात्पर परम शैव तत्त्वबाट अवगत भइसकेका छौ बालकै भए पनि यो रत्नमय लोक यहाँ चारुनयना स्त्रीहरू रहन्छन्। यो वास्तवमा तलका जो अतल वितल तलातल र सातल सुतल आदि लोकहरू छन् नि, यिनमा सूर्यको प्रकाश पुग्दैन, यी स्वयं प्रज्वलित छन्, मणिमाणिक्य आदिबाट प्रज्वलित छन् र स्वर्गभन्दा पनि भोग्य सामग्रीले युक्त छन्। सबै कल्पवृक्ष समान भएका अमृतपूर्ण, यहाँ मृत्यु भए नभएको, जरा तथा रोग पीडा आदि पनि नभएको यथेच्छ निवास गर जबसम्म चाहन्छौँ तबसम्म यही बस। यस्ता शिवभक्तलाई भेट्न पाउनु हाम्रो भाग्य हो, तक्षकले भन्छन्। अब राजपुत्र कृतदारोस्म्यहम काले सुव्रता गृहिणी मम, यसो भन्लाएनन्, अहो यहाँका त सब चारो नयना स्त्रीहरू यति सुन्दर रहेछन्, अब त्यता जेसुकै होस् यतै बस्दिन, यो पाइहाल्यो, आनन्दै भयो, टेन्सनै छैन। अब राजपुत्र के भन्छन्, कृतदारोस्म्यहम काले सुव्रता गृहिणी मम। हे नागराज, यथाकाल विहार गरेँ मैले, सबै थोक देखिसकेँ, मलाई पुगो। मेरी पत्नी सुव्रता छिन्, उहाँ प्रेम भने यसलाई भन्छन्, के ल टन्टै साफ हो, ये जति चाहिँदो यतै रहँदै रहेछन् स्त्रीहरू, कस्ता चारु नयना, बडो सौन्दर्यले शोभित, लोक कस्तो मणिमाणिक्यले सुसज्जित, सबै वृक्ष कल्प वृक्ष समान भएका, यतै बस्दिन, यो घरै घर नि के खान्थ्यो र। के भन्छन् त, सुव्रता गृहिणी मम, मेरो गृहिणी थिइन्, भर्खर विवाह भएको थियो, केही महिना भएको थियो विवाह भएको, सुव्रता छिन्। र के कस्ती छिन् अर्को, शिव पूजा परा नित्यम पितरावेक पुत्रकौ, नित्य शिव पूजा गर्छिन्। अनि फेरि पितरावेक पुत्रकौ, माता पिताको पनि म एउटै मात्र पुत्र हुँ, मलाई मृत मानेर म मरेँ भन्ने यस्तो सोचेर बडो शोकग्रस्त भएका होलान्, सम्भवतः प्राणै त्यागिसके होलान्। मेरी पत्नी त म मरी भनेर चितामै चढिसकिन् होला, हेर्नु त कत्रो चिन्ता छ बिचारालाई। अतएव म दैवात बाँचि नै हालेँ, डुब्नु पर्ने मर्नु पर्ने, अब दीर्घकालसम्म यहाँ बस्नु कदापि उचित छैन, कृपा गरेर मलाई घरसम्म जाने उपाय गरिदिनुहोस्। राजपुत्रले यसो भने पछाडि नागराजले कल्पवृक्षबाट प्राप्त दिव्य अन्न, उत्तम गन्ध द्रव्य, श्रेष्ठ वस्त्र आदि सबै रत्न विचित्र दिव्य आभूषण अनि नाना प्रकारका भोग सामग्रीले राजपुत्रलाई तृप्त गरेर, जुन दिन तिमीलाई मेरो आवश्यक पर्छ स्मरण गर्नु, म तुरुन्त त्यहाँ आउँछु भनेर राजपुत्रलाई एउटा राक्षस साथमा लगाएर गाड, एक नाग कुमारलाई पनि साथमा लगाएर प्रेमपूर्वक विदा गरे। विविध धनरत्न लिएर कामगामी यानमा बसेर नागपुरीबाट बाहिर निस्के। जसरी मान्छे यसो आँखा र कान थुनेर घोप्लुक्क डुबेर निस्के जस्तरी बाहिर निस्के। बाहिर निस्किए पछाडि कामगामी घोडामा बसेर रम्य सरित तटमा घुम्न लागे। त्यही समय सती सीमन्तिनी सखीहरूका साथमा सोमबारको दिन थियो, व्रत स्नानका लागि भनेर आएकी थिइन्। नदी तटमा पुग्दा राजपुत्रलाई देखेन्, पतिलाई। नागपुत्र तथा राक्षसलाई पनि साथमा देखेन्, दुईतिर, एकतिर नागपुत्र छन्, एकतिर राक्षस छन्, बडो घोडामा बसेका छन्। शरीरबाट मग मग वासना आएको छ, दिव्य रत्नबाट सजिएको गलामा माला भिरेको छ। उनमा
एकदम चित्त भयभीत भएर हेर्न लागिन् हो चाहिँ के भनेर। यस्तो पनि हुन्छ कि यहाँ डुबेर बिदुई भएर बसेकै 3 वर्ष पछाडि पतिलाई देख्यो नि त, त्यो पनि एकतिर राक्षस एकतिर नागपुत्रलाई लिएर जड समान भएर खडा भइन् त्यहाँ, भइ के रहेछ यहाँ भनेर देखेर। अब कस्तो अवस्थामा थिए नि, माला आदि नलगाएको, कुनै प्रकारको श्रृङ्गार नगरेको, नीलाञ्जन आदि त्यागेर दुर्बल एकदम शोकले गर्दा पूर्णतः व्याप्त भएर दुर्बल भएको, सुन्दरता एकदम दूषित भइसकेको भनेको। अब श्रृङ्गार आदि नगर्ने, अब खाँदा नि नखाने, पिउँदा नि नपिउने, दुखी भएर बस्ने। अनि ती राजपुत्र यताउता हेर्छन्, कसैलाई देखेनन्, बिचारा श्रीमतीलाई त चिन्न पनि सकेनन्। अब पुरै आभूषणले सजिएको, एकदम मेकअप सेकअप गरेर देखिरहे। अब यहाँ त चिनेनन् तिनले त। फेरि दुर्बल पीडा कष्ट भएपछि मान्छेको स्वरूप शरीर परिवर्तन हुन्छ। हिष्टपुष्ट थिइन् होला राजकुमारी, पिताकी चाहिँ विशेष लाडली छोरी, अब अहिले पति वियोगमा। अनि कोही थिएनन् सोध्नलाई, घोडाबाट झरेर राजपुत्र गएर आफ्नै पत्नीलाई सोध्छन्, हे सती कातुम कस्य कलत्रम वा कस्यासि तनया सती किमिदं तेन अङ्गेने वाले दुषं शोकलक्षणम। हे सती, कसकी पत्नी हौ, के कारणले बाल्य अवस्थामा यस्तो शोक लक्षणले युक्त भएकी छौ भनेर सोध्न लागे। बिचारा केही बोल्नै सकेनन्। के भन्ने, म तिम्रै पत्नी हुँ भनेर कसरी भने लास पनि लाग्यो होला। अत्यन्त स्नेहपूर्वक सोधेका थिए प्रश्न। आँखाबाट आँसु बग्न लागे, अलिअलि लास पनि लाग्यो। लज्जितास्वय आख्यातम, लाज लाग, के भन्ने। तब तिनका सखीहरू तत्सखिम सर्वम ब्रवित भन्न लागे, बोल्न लागे सखीहरू आएर कि इनको नाम सीमन्तिनी हो, निषदराज की पुत्र वधु, चित्रवर्मा की पुत्री छोरी हुन्। पति दैवात यमुनामा डुबेका कारण विधवा भएर दुखी भएर रहेकी छिन्। तत्पश्चात 3 वर्ष व्यतीत भइसक्यो, सोमबार भएका कारण स्नानका लागि यहाँ आएको। इनका ससुरा श्रेष्ठ राजा थिए, तर बलपूर्वक आफ्नै भाइ बन्धु बान्धवहरूले बन्दी बनाएर राखेका छन्, राजपाट खोसेका छन्। सुव्रता सीमन्तिनीको सम्बन्धमा उनका सखीबाट यो घटना सुने पछाडि तत्क्षण आफ्नो परिचय दिए। बिचारा पत्नीले त चिनिसकेकी थिइन्, अरूले त चिनेका पनि थिएनन्। अब डुबे मान्छे फेरि आयो भनेर कहाँबाट चिन्ने हो र। तत्पश्चात तिनले पत्नीका साथमा पहिला ससुराली गए, त्यस पछाडि यथेष्ट शक्ति जम्मा गरेर आफ्ना पिताको राज्यमाथि आक्रमण गरे। पितालाई त्यो बन्दी गृहबाट उद्धार गरे र राज्य पुनः प्राप्ति गरे। सँगसँगै यो सोमबारको शिव पूजाको विशेष महत्त्वका कारण दुवै वरवधुले शिवको अहितुकी कृपा प्राप्त गरेर सायुज्य गतिलाई प्राप्त गरे। स्वयं भगवान शिवका अनुचरहरू इनको सहायता हेतु निवास गर्ने गर्थे। राजपुत्र जब अन्तिम समय आयो, स्वयं भगवान शिवका अंश रुद्र श्री ब्रह्म तारक मन्त्र कानमा दिनका लागि मृत्युको समयमा एउटा मन्त्र कानमा सुनाइन्छ, जसलाई ब्रह्म तारक मन्त्र भनिन्छ। जो मन्त्र श्रवण गर्नाले उद्धार अवश्य हुन्छ। काशीमा मृत्यु वरण गर्ने व्यक्तिको मृत्यु अवश्य हुन्छ भनेका कारण व्यक्तिहरू मृत्युको अन्तिम समयमा काशीवास गर्न जान्छन्। पद्म पुराणमा व्याख्या गरिएको छ, स्वयं भगवान शिवले आएर
त्यो राम नाम तारक मन्त्र कानमा दिनुहुन्छ भनेर। यो सोमबारको व्रत बसेको फलका कारण एक त पिता थिए शिव एवं भगवान श्री मुकुन्दका अनन्य भक्त र त्यो छोरीमा पनि बिल्कुल त्यो गुण आएको थियो। सोमबारको विशेष व्रत बस्थिन् शिव तुष्टि हेतु र मुकुन्द भगवान श्रीहरिकी अनन्य भक्त थिइन्। पिताको संस्कार प्राप्त गरे। स्वयं रुद्र स्वयंले आएर तारक मन्त्र कानमा प्रदान गर्नुभयो र स्वयंले लिएर जानुभयो। यस प्रकार सोमबारको विशेषता कि भोलि सोमबार श्रावणको सोमबार हामी बस्न चाहिँ बस्छौँ। के भएका थिए इतिहासमा सोमबारमा घटनाहरू। सोमबारको महात्म्य मात्र यति धेरै छ साध्य छैन। हामीले त एउटा इतिहास सुन्यौँ, एउटा घटना सुन्यौँ, विशेष महत्त्व छ।